भर्याङको कथा रिस्तो मिनेस्की अनुवाद मोहन मैनाली मलाई के मतलब भन्नेहरूप्रति समर्पित तकोस सिपाहीले सोधे म जन्मजात सर्वहारा मजदुर किसान हुँ यो संसारका सबै सर्वहारा मजदुर किसान मेरा दाजुभाइ दिदीबहिनीहरू हुन् यो संसार अति नै निर्दयी छ र यहाँका सर्वहारा मजदुर किसानहरूको अवस्था अति नै दयनीय छ शिर ठाडो पारेको त्यस युवकले मुठी उठाएर भन्यो ऊ गुलाफको बुट्टा कुदिएको मार्बलको सेतो अग्लो भर्याङको सबैभन्दा तल उभिएको थियो ऊ टाढा धेरै टाढा एक टकले हेरिरहेको थियो उसले हेरेको दृश्य यस्तो थियो गरिबीको धुर्मौलो भिड बाढी आएको नदी झैँ मडारिरहेको थियो भिड उद्वेलित थियो उम्लिरहेको थियो भिडबाट दुब्ला मैला पाखुराहरूको घारी उठ्यो भिडले निकालेको क्रोध र क्षोभको गर्जनले गगन थर्कायो त्यसको प्रतिध्वनि टाढा पड्किएको बन्दुकको आवाज चाहिँ बिस्तारै र गहनतापूर्वक मलिन हुँदै हरायो एकजना बुढा मान्छे अघि बढे आफ्नो गुमेको जवानी खोजे झैँ गरी भुइँ छौँला झैँ गरी झुके जुत्ता चप्पल नलगाएकी सानी केटीले आफ्नो फाटेको लुगा समाती र आफ्ना फुस्रा निला आँखाले त्यो अग्लो सिँढीतिर एकटकले हेरी र मुस्कुराए त्यसपछि दुब्ला घुर्माउला झुत्रो लुगा लगाएका आकृति उदास र शोक गीत गाउँदै अघि बढे भिडका कोही कर्कश आवाज निकालेर पसेल्दै थिए कोही आफ्ना हात खल्तीमा हालेर ठुलो कठोर आवाज निकालेर हाँस्दै थिए उनीहरूका आँखामा उन्माद छाएको थियो म जन्मजात सर्वहारा मजदुर किसान हुँ यो संसारका सबै सर्वहारा मजदुर किसान मेरा दाजुभाइ दिदीबहिनीहरू हुन् यो संसार अति नै निर्दयी छ यहाँका सर्वहारा मजदुर किसानहरूको अवस्था अति नै दयनीय छ तर तिमी माथि सत्तामा बस्नेहरू त्यसो भए तिमी ती माथि सत्तामा बस्नेहरूलाई घृणा गर्छौ होइन त म ती राजा रजौटा सामन्तहरूसँग उनीहरूले हामी सर्वहारा मजदुर किसानहरूमाथि गरेको शोषणको बदला लिन चाहन्छु बालुवा जस्ता पहेँला अनुहार पार्न र शिशिरको स्याटभन्दा नराम्ररी पीडा व्यक्त गर्न बाध्य पारिएका मेरा दाजुभाइ दिदी बहिनीहरूमाथि तिनीहरूले गरेको शोषणको निर्ममतापूर्वक बदला लिन चाहन्छु उनीहरूको रक्ताम्य शरीर तिमीले देखेका छौ उनीहरूलाई हेर उनीहरूको चित्कार तिमीले सुनेका छौ मलाई नरोक मलाई माथि जान देऊ म ती माथि बस्नेहरूको रक्षा गर्न खटिएको हुँ घुस नपाइकन म उनीहरूको विश्वासघात गर्दिन मसँग धन सम्पत्ति केही छैन तिमीलाई के घुस दिनु र म गरिब फाटेको लुगा लगाउने युवक तर म मेरो लक्ष्य प्राप्त गर्न म मेरो ज्यानको आहुति दिन तयार छु मलाई ज्यान जस्तो बहुमूल्य घुस चाहिँदैन तिम्रो दुईवटा कान दियो भने मलाई पुग्छ मेरो कान कान दिए भने त म केही पनि सुन्न सक्दिनँ धन्दा नमान तिम्रा दुइटै कान मलाई दिएपछि पनि तिमीले सुन्न सक्छौ कसम सिपाहीले वचन दियो र उसका दुईवटा कानको घुस लिएर उसको बाटो छाडिदियो जाऊ युवक दौडियो र एकै सासमा तीन खुड्किला माथि पुग्यो त्यति नै बेला हातमा भुत्लै भुत्ला भएको अर्को सिपाहीले उसलाई समात्यो यहाँसम्म त आइहाल्यो अब एकैछिन तिमी यहाँ रोकियो र तिम्रा महान सर्वहारा मजदुर किसान दाजुभाइ दिदीबहिनीहरूले तल बसेर सुस्केर हालेको सुन अरे कस्तो अचम्म उनीहरू त उमङ्गपूर्वक गीत पो गाउँदैछन् त उल्लासपूर्वक ख्यालठट्टा गर्दैछन्
उनीहरूले अचानक किन यसो गर्न थालेछन्? युवक दौडेर माथि जान खोज्यो। सिपाहीले उसलाई रोक्यो र भन्यो, अरू तिन खुड्किला माथि जानका लागि तिमीले मलाई तिम्रा दुइटै आँखा दिनुपर्छ। मैले मेरो आँखा तिमीलाई दिएँ भने त मैले मेरो दाजुभाइ दिदीबहिनीहरूलाई देख्नै सक्दिनँ, अनि मैले जोसँग बदला लिनुपर्नेछ तिनीहरूलाई पनि देख्न सक्दिनँ। होइन होइन, आँखा मलाई दिएपछि पनि तिमीले देख्न सक्छौ, म तिमीलाई नयाँ अझ राम्रो आँखा दिन्छु। आफ्ना दुईवटा आँखा सिपाहीलाई बुझाएर युवक भर्याङका अरू तीन खुड्किला चढ्यो। उसले फर्केर तल हेर्यो। फाटेका लुगा लगाएका, शरीर रक्ताम्य भएका तिम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हेर हेर। अरे कस्तो अचम्म, मेरा दाजुभाइ दिदीबहिनीहरूले त अति नै सुन्दर लुगा पो लगाएका छन् त। उनीहरूले कहिलेदेखि यस्तो राम्रो लुगाहरू लगाउन थाले? उनीहरूका शरीरमा घाउ छैनन्, उनीहरूका शरीर त राता भव्य गुलाबले ढाकिएका छन्। कहिलेदेखि यस्तो भयो? आफ्नो लक्ष्यमा पुग्न र माथि बसेका भोग विलासमा हुर्केका राज रजौटा र सामन्तलाई सजाय दिन त्यो युवक तीनवटा खुड्किला चढे पछि खुसी साथ आफ्ना शरीरका एउटा न एउटा अङ्ग घुस दिँदै अघि बढ्यो। एक खुड्किलो माथि उक्लँदा ऊ भर्याङको सिरानमा पुग्छ। त्यहाँ पुगेर उसले महान सर्वहारा मजदुर किसानको शोषणको बदला लिनेछ। म जन्मजात सर्वहारा मजदुर किसान हुँ। यो संसारका सबै सर्वहारा मजदुर मेरा दाजुभाइ दिदीबहिनी हुन्। हे युवक, तिमी माथि पुग्न अब एक खुड्किला मात्रै बाँकी छ, त्यसपछि तिमीले आफ्ना महान सर्वहारा मजदुर किसानमाथि भएको शोषणको बदला लिन पाउँछौ। तर यो एक खुड्किलो माथि उक्लिन तिमीले मलाई दुई गुणा घुस दिनुपर्छ। तिम्रो मुटु र स्मरण शक्ति मलाई देऊ। मेरो मुटु दिनु? अर्काको मुटु माग्नु अतिशय क्रूर हुनु हो। म तिमीले सोचे जस्तो क्रूर होइन। मुटु र स्मरण शक्तिको बदलामा म तिमीलाई सुनको मुटु र नयाँ स्मरण शक्ति दिन्छु। मुटु र स्मरण शक्ति दिएनौ भने तिमीले बालुवा जस्तो पहेँलो अनुहार पार्न र शिशिरको स्याठभन्दा नरमरी पीडा व्यक्त गर्न बाध्य पारिएका तिम्रा महान सर्वहारा गरिब मजदुर किसानमाथि भएको शोषणको बदला लिने अवसर कहिले पनि पाउने छैनौ। मुटु र स्मरण शक्ति दिए भने म यो संसारको सबभन्दा दुखी मानिस हुनेछु। तिमी मसँग मेरो सबै मानवीय स्वभाव माग्दैछौ। त्यसो होइन, त्यसको ठिक उल्टो, तिमी संसारको सबैभन्दा सुखी मान्छे हुनेछौ। अब त तिमी तिम्रा मुटु र स्मरण शक्ति मलाई दिन राजी भयो होइन? क्रोध र रोषको बर्खे आँधीको वेगमा कालो कपाल हावामा हल्लाउँदै उसले अन्तिम खुड्किलो पार गर्यो। ऊ सिरानमा पुग्यो। उसको अनुहारमा अचानक उन्मुक्त हाँसो छायो। उसका आँखा शान्ति र आनन्दले चम्किए। उसको मुट्ठी खुकुलियो। उसले त्यहाँ आनन्दसँग बसिरहेका राजा रजौटा र सामन्तलाई हेर्यो। त्यसपछि तल बसेर चिच्याइरहेका, गाली गरिरहेका क्रोधित मानिसको मैलो भिड हेर्न खोज्यो। तर अहिले जे देख्यो त्यसबाट उसको अनुहार रिसले कापेन, बरु उज्यालो भयो। ऊ खुसी भयो, आनन्दित भयो।
उसले तल हेर्दा देखेको भिडमा मानिस राम्रा लुगामा सजिएका थिए। अलि पहिलेसम्म चिच्याइरहेका ती मानिस अहिले भजन गाइरहेका थिए। ओ तिमी म जन्मले राजकुमार हुँ र भगवानहरू मेरा दाजुभाइ दिदीबहिनीहरू हुन्। यो संसार कति सुन्दर छ र यहाँका मानिसहरू कति खुसी छन्। Ha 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 ha